सो हे गाइज वेलकम टु माई मिनी ब्लग। अनि सबैजनालाई ह्याप्पी साउने संक्रान्ति। आज चाहिँ मैले दिउँसो ब्लग स्टार्ट गर्न लाग्यो, त्यसैले सबैजनालाई गुड आफ्टरनुन। दिउँसो त भइसक्यो तर हिजो आज पानी परे गर्नाले घाम नलागेकोले दिउँसो पनि बिहानै जस्तै देखिन्छ। दिदी धेरै दिनपछि माइती आएकी र भुइँ कटर खान मन लाग्यो रे। अनि हामी चाहिँ बारीतिर कटर खोज्न गयौं। कटर त पाकेको रहेनछ तर पाक्ने बेला भएको रहेछ, त्यसैले हामीले भाँचेर लिन लाग्यो। यो भाँच्न चाहिँ एकदम गाह्रो हुन्छ, यसको पुरै काँडा भएकोले दिदीले भाँच्न सकिनन् अनि मलाई भाँच भने अनि मैले नि बल्ल भाँचे। यो कटर चाहिँ दिदीको घरतिर पाइँदैन अनि हाम्रो घरतिर चाहिँ जति नै पाइन्छ। हाम्रो घरको अगाडि नै आँपको बढ्छ अनि त्यो आँप पाकेको रहेछ अनि मैले पाकेको आँप झार्न लगाएँ। यसपालिको आँप चाहिँ सब बिग्रेर झरेर सकिन लागिसक्यो, बारीभरि झरेर कुहिन्छ। अनि म चाहिँ झारेको आँप भट्टाभट्टी टिपेर घरतिर लिएर आएँ। फेरि पनि पानी पर्न लाग्यो। आजको लागि चाहिँ यति नै, अब भेटौँला अर्को न्यू मिनी ब्लगमा। बाई।